नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैं साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौं। कार्यक्रम सुरु गरौं यी सामग्रीबाट। लामो समयदेखिको कोरोना प्रभाव, रूस युक्रेन युद्धको प्रभावले पेट्रोलियम पदार्थसँगै आयातित सामानमा भएको मूल्य वृद्धि र 3 वर्षदेखि ऋण तिर्न नसक्दा सावा ब्याजमा वृद्धि भएको अवस्था छ। यो सँगै यति बेला बैंकहरूले ब्याज दर बढाएर 9% लिएको ऋण 1 वर्षभित्र 16% पुगेको अवस्था छ, जसले गर्दा व्यापारी मर्माहत भएका छन्। व्यवसाय गर्ने व्यवसायीहरू र उत्पादन गर्ने क्षेत्रमा पनि नेपाल सरकारले पुँजीगत खर्च गर्न नसकेको अवस्था छ। राजस्व भन्दा चालू खर्च बढेर गएको छ। सरकारले तिर्नुपर्ने ब्याज र कर्मचारीमा गरिने चालू खर्च पुस मसान्तसम्म 2 खर्ब ऋण गर्नुपर्ने अवस्थामा पुगेको छ। यो अवस्थामा सरकार टाट पर्ने अवस्थामा देखिएको छ। यसको असर नेपालमा बेरोजगारी थपिएको छ। आम नेपालीको क्रय शक्ति घटेको छ। श्रीलंकाको अवस्था नियालिरहेका नेपालीले आफूसँग भएको पुँजी समेत जोगाएर राख्ने, खर्च नगर्ने प्रवृत्तिले बजारमा व्यवसायीहरूको व्यवसायमा अत्याधिक संकुचनका कारण व्यवसायीहरूले पछिल्लो समय सावा ब्याज तिर्न नसक्ने स्थितिमा पुगेका कारण व्यवसायीहरू आन्दोलित भएका छन्। तपाईको 9% बाट 16 पुर्याइसकेपछि यो चाहिँ तपाईको माफिया तन्त्र जस्तो भयो के। ब्याङ्कको सरकारको नीतिगत अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले सामञ्जस्यता गर्न नसक्नु, महँगी नियन्त्रण गर्ने नाममा चाहिँ अत्याधिक ब्याजको दर वृद्धि गरेको हुँदाखेरि यो नागरिक पनि अराजक भएर आएको जस्तो मलाई लाग्छ। किनभने हाम्रो ब्याङ्किङ सिस्टम चाहिँ एउटा त्यो तपाईको सराफीको व्यापार जस्तो भयो के। यो चाहिँ किनभने बिना अध्ययन अनुसन्धान चाहिँ त्यो जथाभावी चाहिँ राज्यले गरेपछि यो राज्य आतङ्क जस्तो देखियो के। किनभने यसले सीमित ठुला घराना, सीमित व्यवसायलाई मात्रै फाइदा पुर्याउने हुन्छ, आम नागरिकलाई समस्या सिर्जना भएर आउँछ। पछिल्लो समय बैंक ब्याज विरुद्ध केही व्यक्तिहरूको अराजक अभिव्यक्तिप्रति नेपाल बैंकर संघ लगायत संस्थाहरूले गम्भीर ध्यानाकर्षण समेत जनाएका छन्। ऋण लिएपछि तिर्नुपर्ने हुन्छ, ऋण नतिर्ने हो भने राज्य व्यवस्थामा दूरगामी असर पर्ने विश्लेषण पनि छ। 9% को ब्याज 1 वर्षमै 16% पुर्याउनुलाई जायज मान्न सकिँदैन। यसले सीमित व्यापारीलाई मात्र फाइदा पुग्ने तर आम नेपालीलाई असर पर्ने विश्लेषकको ठम्याइ छ। ऋण चाहिँ तिर्नुपर्ने हुन्छ स्वाभाविक रूपमा, तर राज्यले के हो भने त्यो व्यवसायले वास्तविक रूपमा तिर्न सक्ने हो कि सक्ने होइन भनेर एउटा स्वतन्त्र आयोग बनाइकन यसको छिटोभन्दा छिटो अध्ययन अनुसन्धान गर्नुपर्छ। के कारणले गर्दाखेरि चाहिँ व्यवसायहरू चाहिँ ऋण तिर्न नसक्ने अवस्थामा पुगे। त्यसरी होलसम्म सबै चाहिँ तिर्न नसक्ने भन्न चाहिँ सकिँदैन। अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रको महत्वपूर्ण भूमिका भए पनि बढ्दो ब्याजदरका कारण पुँजी चलायमान बनाउन नसकेको व्यापारीहरू हतोत्साहित भएको गुनासो छ। महँगो ब्याजदरले अर्थतन्त्रमा नकारात्मक असर पार्ने भएकाले सरकारले तत्काल ठोस कदम चाल्न आवश्यक छ। उद्योगी व्यवसायले मुलुकको बिग्रदो अर्थतन्त्र सम्हाल्नका लागि अर्थनीति नै ठिक नभएको गुनासो गरेका छन्। राजधानीमा नेपाली कांग्रेसका नेताहरूसँगको छलफलमा अधिकांश उद्योगी व्यवसायीले मुलुकको अर्थतन्त्र र सरकारको मौद्रिक नीतिको विषयमा गुनासो गरेका हुन्। उद्योगी व्यवसायले राजनीतिक अस्थिरता र स्थिर मौद्रिक नीति नहुँदा अर्थतन्त्रमा संकट पैदा भएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। उद्योगी व्यवसायले संकटपूर्ण अर्थतन्त्रको समाधान गर्न कांग्रेसलाई अग्रणी भूमिका खेल्न माग गरे। कांग्रेसले अर्थ मन्त्रालय सम्हालेर वर्तमान अर्थतन्त्रको चुनौती सम्बोधन गर्न उनीहरूले ध्यानाकर्षण गरे। उनीहरूले मुलुकको अर्थतन्त्र इतिहासकै खराब अवस्थामा आएको भन्दै उद्योगी व्यवसाय बाँच्नै नसक्ने अवस्थामा आएको समेत बताए। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकाले सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन आवश्यक रहेको बताउनुभयो। मुरारकाले सरकारको नीतिकै कारण उद्योगीहरू उद्योग छाडेर व्यापारतिर शिफ्ट हुन बाध्य भएको बताउनुभयो। उहाँले देशमा उद्योग सञ्चालन गर्न सहज वातावरण नभएको भन्दै उद्योग दर्ताका लागि कोठामा छिर्नकै लागि प्रवेश शुल्क लगाइएको बताउनुभयो। उहाँले उद्योगीले आफ्नो पीडा सुनाउन जाने ठाउँ समेत नभएको भन्दै अब बन्ने सरकारले त्यो ठाउँ दिनुपर्ने बताउनुभयो। त्यसलाई राज्यलाई पनि फाइदा छैन त्यसबाट, कि राज्यले त्यसबाट केही एक्स्ट्रा रेभेन्यू पाउँछ होला त्यो पनि छैन, तर त्यसले कस्ट चाहिँ अत्याधिक बढिराखेको हुन्छ, जसले गर्दाखेरि हाम्रो आयात चाहिँ बढाउनु पर्ने अवस्था छ, उत्पादन भइरहेको छ, हामी कम्पिटिटिभ छैनौँ। यदि हामीलाई कस्टम ड्युटीबाट प्रोटेक्सन दिएन भने हामी नेपालमा एउटा उद्योग पनि चलाउन सक्दैन। त्यो प्रोटेक्सन कसरी हटाउने भन्ने कुरा हो। हटाउनलाई त उद्योग फ्रेन्डली वातावरण दिनुपर्ने नि। यस्तै नेपाल उद्योग परिसंघ CNI का अध्यक्ष विष्णुकुमार अग्रवालले व्यापार व्यवसाय 40% गिरावट आएको भन्दै अर्थतन्त्रमा आशा गर्न सकिने ठाउँ नै नभएको बताउनुभयो। 40 देखि 80% हामीहरूको के हाल भइरहेको होला त्यसले एकपल्ट बयान गर्न पनि गाह्रो छ अहिलेको स्थितिमा। एउटा सबैलाई हामीहरूले तलब पनि तिर्नु पर्यो,
एडमिनिस्ट्रेटिभ एक्सपेन्स रेन्टहरू त्यो सबै पनि पे गर्नु पर्यो, साथैमा हामीले इन्स्टलमेन्ट पनि पे गर्नु पर्यो, इन्ट्रेस्ट पनि पे गर्नु पर्यो। कसरी सम्भव हुन्छ? यस्तै कार्यक्रममा परिसङ्घका पूर्व अध्यक्ष हरिभक्त शर्माले पनि अर्थतन्त्र इतिहासकै खराब अवस्थामा रहेको भन्दै प्रेडिक्टेबल इकोनोमिक पोलिसी नभएको देशमा लगानी बढ्न नसक्नेतर्फ सचेत गराउनु भयो। हाम्रो देशको गभर्नेन्स चाहिँ मलाई लाग्छ इतिहासमै सबैभन्दा खराब हालतमा छ आजको दिन। मैले यति धेरै इरोजन भएको मैले चाहिँ मलाई त्यति प्रेडिक्सन गर्न सकेँ। इट्स कम्प्लिटली इरोडेड। कहीँ पनि कुनै पनि काम अहिले गर्न त्यति सजिलो छैन। उद्योग धन्दाले त झनै छ। महासङ्घका उपाध्यक्ष अञ्जन श्रेष्ठले अर्थतन्त्रका समस्याबारे राजनीतिक दल र नेताहरू गम्भीर हुन नसकेको गुनासो गर्नुभयो। यता नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गर्न सरकारले कठोर निर्णय गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकार र संसदले अर्थतन्त्र सुधार गर्ने विषयमा पहिलो प्राथमिकतामा राख्दा केही कठोर निर्णय समेत गर्नुपर्ने बताउनुभयो। नेता थापाले मुलुकको अर्थतन्त्र सुधारका लागि सरकारले तत्काल केही महत्त्वपूर्ण कदम चाल्न आवश्यक रहेको बताउनुभयो। कांग्रेस सरकारमा गएसँगै अर्थतन्त्रको दीर्घकालीन सुधारका लागि तत्काल सुधारका योजना अविलम्ब अघि सार्ने भन्दै उहाँले मुलुकमा वार्षिक 18,000 भन्दा बढी रोजगारी सृजना गर्ने स्थिति नआउनु राम्रो संकेत नभएको बताउनुभयो। महामन्त्री थापाले आर्थिक विकासका लागि संरचनागत सुधार आवश्यक रहेको बताउनुभयो। 18,000 जब्स मात्रै रेवत दाइले भन्नुभयो। खास गरी हामीले भन्न मिल्ने खालको डिसेन्ट जब्सहरू जम्मा 18,000 मात्रै हामी सृजना गर्छौँ। भनेपछि हामी वर्षको करिब 5 लाखभन्दा बढी श्रमको संसारमा युवाहरू आउँछ भनेर हामी भन्छौँ। भन्दा हाम्रो लाखौँ तन्जुरीहरू नेपालभन्दा बाहिर गएर उनीहरू त्यहाँ काम गर्न गएका छन् होइन। अझै यो त अनकाउन्टेड हेऱ्यो हामीले अन रेकर्डेडहरू कति होला यो यसरी हेर्दा तिनीहरू बाहिर काम गर्न जाने, उनीहरूले 2 पैसा कमाउने, कमाएको पैसा आउने, हामीले इम्पोर्ट गर्ने, त्यो इम्पोर्टको रेभिन्यूबाट बेसिकली हाम्रो आफ्नो सरकारी खर्च गर्नुको लागि पनि त्यहीँबाट जोड गर्ने हाम्रो संरचना यही हो। यसरी हामीहरू चलिरहेको ठाउँमा चाहिँ हाम्रो यो संरचनाको समस्या जसरी बन्दै गएको छ यसलाई नबदलिकन यसको उपचार नगरिकन हामी कुनै बेला थला पर्छौँ भन्ने कुरा यहाँ आयो नै। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद डाक्टर स्वर्णिम मुवाग्लीले अर्थतन्त्र सुधारका लागि सरकार निर्मम ढङ्गले अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले अर्थतन्त्रको संरचनागत सुधार सजिलो नभएको भन्दै आगामी अर्थमन्त्रीले अप्रिय निर्णय गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। अर्थतन्त्रमा देखिएका समस्याको समाधान अब टालटुले नभएर निर्मम भएर जानुपर्ने अवस्था आएको भन्दै उहाँले सरकारले अर्थतन्त्रको संरचनागत सुधारमा ढिलाइ गर्दा समस्या थप बढ्नेतर्फ ध्यानाकर्षण गराउनुभयो। टालटुले सोलुसन भन्दा पनि अलिकति सर्जिकल सोलुसनतिरै हामी जानुपर्ने बिन्दुमा आइपुगेका छौँ। धेरै कुराहरू थाँती राखेको पन्छाएको राजनीतिक सङ्क्रमण भनेको होइन शान्ति प्रक्रिया कुराहरूले गर्दा अर्थतन्त्रका मुद्दाहरू एकदम ओझेलमा पर्दै आएको र त्यसलाई अब अलिकति सर्जिकल्ली नै हेर्नुपर्ने बिन्दुमा पनि छ। त्यसैले सर्ट टर्ममा मिडियम टर्म र लङ टर्म टुक्राएर हेर्नु पर्यो एउटा कुरा। अर्को अर्थतन्त्रका यी 4वटा आयामहरू, एउटा फिस्कल, एउटा एक्सटर्नल, एउटा मोनिटरी र यी सबै जोडिने रियल सेक्टर ग्रोथका कुरा, इम्प्लोइमेन्टका कुराहरूसँग चाहिँ असाध्यै इम्पोर्टेन्ट छ। वाग्लेले ब्याङ्कहरूले एकैपटक उच्च ब्याज दर बढाउन नहुने बताउनुभयो। उहाँले अनुत्पादक क्षेत्रमा धेरै कर्जा प्रभाव भएकाले ब्याङ्कहरूलाई नै समस्या पर्ने देखिएको बताउनुभयो। गैर आवासीय नेपाली एनआरएनलाई नेपालमा लगानी भित्र्याउन खुकुलो व्यवस्था गरिएको छ। अब गैर आवासीय नेपालीले सरकारसँगको साझेदारीमा इन्भेस्टमेन्ट कम्पनीमा 10 करोड रुपियाँसम्म लगानी गर्न सहजै पाउने भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2078 साउन 15 गते जारी गरेको कम्पनी स्थापनाका लागि शर्त संशोधन गरेसँगै गैर आवासीय नेपालीलाई लगानी गर्न सहज बाटो खुलेको हो। सरकार र गैर आवासीय नेपालीको संयुक्त लगानीमा स्थापना भएका कम्पनीले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ले अनुमति दिएका क्षेत्रमा 10 करोड रुपियाँसम्म लगानी गर्न सक्नेछन्। कम्पनी उद्योगका रूपमा दर्ता हुन वा स्थापना हुन न्यूनतम लगानी 1 अर्ब रुपियाँ हुनुपर्ने व्यवस्था गरिएको छ। औद्योगिक व्यवसाय ऐन अनुसार वर्गीकरण भएका उद्योगसँगै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले विदेशी लगानी गर्न खुला गरिएकामा उद्योगमा मात्र लगानी गर्न पाइनेछ। कम्पनीले नेपालमा शेयर पुँजीका रूपमा मात्र लगानी गर्न पाउँछ। कम्पनीले ऋण सुविधा, बन्ड, डिबेन्चर मार्फत लगानी गर्न नपाउने भएको छ। तर सरकार र गैर आवासीय नेपालीको संयुक्त लगानीमा स्थापना भएको इन्भेस्टमेन्ट कम्पनीले पूर्वाधार सम्बन्धी परियोजनाको बन्ड र डिबेन्चरमा लगानी गर्न पाउँछन्। कम्पनीले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी प्रचलित कानून बमोजिमको कुनै पनि कार्य गर्न पाउँदैन। विदेशी लगानीको कम्पनीले प्रत्येक लगानी गर्ने क्षेत्रका लागि उद्योग दर्ता गर्ने निकायबाट विदेशी लगानीको स्वीकृति लिनुपर्ने हुन्छ। तर सरकार र गैर आवासीय नेपालीको संयुक्त लगानीमा स्थापना हुने कम्पनीमा लगानी गर्ने गैर आवासीय नेपालीको लगानीको विवरण र आवश्यक कागजातसहित कम्पनीले नै लगानीकर्ताको नामबाट विदेशी लगानी स्वीकृत गराउन सक्नेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रमा देखिएका वर्तमान समस्या र चुनौतीको समाधान उच्चस्तरीय संयन्त्र बनाएर गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आर्थिक तथा बैंक वित्तीय क्षेत्रका समसामयिक विषयमा निजी क्षेत्रका प्रतिनिधि र राष्ट्र बैंकका गभर्नरसँग छलफलका क्रममा प्रधानमन्त्री दाहालले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। व्यवसायीहरूले प्रधानमन्त्रीलाई अर्थतन्त्रमा देखिएका चुनौती र समस्याका विषयमा जानकारी गराएका थिए। उनीहरूले प्रधानमन्त्रीलाई पछिल्लो समय व्यवसायीले बैंकको कर्जा तिर्न सक्ने अवस्था नभएकाले कर्जाको किस्ता तिर्न समयको सहजीकरण गर्नुपर्ने र कर्जा तिर्न नसक्ने वास्तविक समस्यामा सरकारले सहयोग गर्नुपर्ने माग राखेका थिए। प्रधानमन्त्रीसँगको छलफलपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले सरकारले वर्तमान अर्थतन्त्रमा देखिएका समस्यालाई उच्चस्तरीय संयन्त्र बनाएर समाधान गर्ने प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। ब्याज दरले गर्दाखेरि र तरलतासँग जोडिएका समस्या र समग्र आर्थिक क्षेत्रमा भएका समस्याले गर्दाखेरि जुन जेन्युन समस्याहरू छ त्यो जेन्युन समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरा नै राखेको छ। किनभने यो उच्च ब्याज दरमा यस्ता विकृतिहरू भइरहेका छन्, तिर्न नसक्ने अवस्थामा सबै रहेका छन्। अब ब्याज पहिला चाहिँ कर्जा चाहिँ घर घरमा गएर दिएको थियो, अब यो आर्थिक परिदृश्य फरक भइसकेको छ। अब यस्तो बेलामा चाहिँ तिर्न नसक्दाखेरि अलिकति केही सहुलियत हुनुपर्छ, केही समय हुनुपर्छ। जस्तै तिर्न नसक्ने जेन्युन जुन केसेसहरू छन् त्यसमा चाहिँ खास गरेर राष्ट्र ब्याङ्कले सम्बोधन गरिदियोस् भन्ने हाम्रो चाहना रहेको थियो। यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले मुलुक आर्थिक रूपमा जटिल अवस्थामा रहेकाले बैंकको बेस रेट नै हटाउन आग्रह गरेको बताउनुभयो। उहाँले बैंकहरूले व्यवसायलाई प्रभाव गरेको कर्जामा 3 महिनामा हुने ब्याजदर र प्रिमियम बढ्न नहुने माग राखेको जानकारी दिनुभयो। अध्यक्ष मल्लले यो विषयमा प्रधानमन्त्रीले सकारात्मक रूपमा हेरेर सम्बोधन गर्ने प्रतिबद्धता जनाएको बताउनुभयो। ऋण चाहिँ 3 महिनामा 6 महिनामा बैंकले चाहिँ यो ब्याज दर बढाउने चलन छ। बेस रेट बढेकोमा हाम्रो कुनै पनि आपत्ति छैन र चाहिँ प्रिमियम चाहिँ बढ्नु भएन भन्ने कुरा चाहिँ स्पष्ट रूपमा सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष राखेका छौँ। उहाँले सकारात्मक रूपमा चाहिँ हेर्छौँ, पहल गर्छौँ भनिरहेको छ। त्यस्तै चाहिँ यो ब्याङ्क दर पनि जुन सरकारले चाहिँ लिने ब्याङ्क दर भन्ने हुन्छ, राष्ट्र ब्याङ्कले ब्याङ्कलाई दिने 8.5% लिएको अवस्था छ र चाहिँ त्यो विगतमा 5% छ भने त्यसलाई पनि ब्याङ्क दर पनि झार्नु पर्यो। र अहिले जुन किसिमको कर्जा प्रवाह गर्दाखेरि पनि एउटा उत्पादन क्षेत्रमा होइन, अब कृषि कर्जा नै भनौँ न, यो कृषि कर्जा दिँदाखेरि पनि तपाईँको चाहिँ खेती गर्नेलाई दिनु पर्यो, खेत किन्नेलाई दिनु भएन भन्ने कुरा पनि हामीले राखेका छौँ। प्रधानमन्त्रीसँगको छलफलपछि नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वरिष्ठ उपाध्यक्ष सूर्यबहादुर कणेलले घरेलु तथा साना उद्यमीहरूले नेपालमा उत्पादन गरेका वस्तुहरूको उत्पादनको बजार सुनिश्चित गर्नुपर्ने माग राखेको बताउनुभयो। अन्य 4.5 लाख हाराहारीमा चाहिँ लघु घरेलु उद्यमीहरू छन्। ती सबभन्दा पहिला चाहिँ उद्यमीले उत्पादन गरेका वस्तुहरूको बजारीकरण गरिदिनु पर्यो। ब्याङ्क वित्तीय संस्थाहरूबाट चाहिँ ऋण प्रवाह गर्दाखेरि सहजी ढङ्गले सहुलियत ब्याजका कुराहरू र विभिन्न खालका चाहिँ बेला बेलामा राज्यले ल्याउने अनुदानका कुराहरू त्यो सबै एकदम चाहिँ पाउनुपर्ने चाहिँ निकायले पाउनु पर्यो र सरल ढङ्गले पाउनु पर्यो र त्यो चाहिँ नि उद्यमीहरूले नै त्यो प्रयोग गरेर चाहिँ आफ्नो व्यवसायको अगाडि बढाउनु पर्यो। यो चाहिँ राज्यले गरिदिनु पर्यो भन्ने हाम्रो माग रह्यो। उहाँले छलफलमा प्रधानमन्त्रीले व्यवसायीहरूले खोजेको सेवा सुविधाहरू राज्यले आगामी दिनमा दिने प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जा नतिर्ने भन्दै दबाव समूह बनाउनु गलत भएको बताउनु भएको छ। डेपुटी गभर्नर मिश्रले पछिल्लो समय बैंकको ब्याज दर लघुवित्तको संस्थाका कर्मचारीमाथि कालो मोसो दल्ने समूह बनाउने कामले समाज विभाजित गर्ने बताउनु भएको हो। उहाँले व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जा दबाव समूह बनाई कालो मोसो दल्ने दस्ता बनाउँदैमा नतिरे पनि हुन्छ भन्ने परिकल्पना नगर्न आग्रह गर्नुभयो। बैंक तथा वित्तीय संस्थाहरूले लगाएको कर्जा जनताको पैसा भएको भन्दै डेपुटी गभर्नर मिश्रले बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिनेहरूले कर्जा दिन्न भन्दा बैंकका निक्षेपकर्ताहरूले पैसा पाउन समस्या हुने बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर तिर्दिन भन्नेहरूलाई कसैले कुनै पनि क्षेत्रबाट प्रोत्साहन दिन नहुने समेत बताउनुभयो। उहाँले बैंक तथा वित्तीय क्षेत्रबाट खराब काम भएको थाहा पाउने बित्तिकै राष्ट्र बैंकमा गुनासो गरे तत्काल कारबाही गरिने पनि बताउनुभयो। कोही व्यवसाय गर्न तयार हुन्छ, बैंकबाट ऋण लिन तयार हुन्छ भनेदेखि त्यसले केही न केही एन्टरप्रेन्योरशिप जम्मा गरेको हुन्छ। त्यसलाई हामी कमजोर हुन नदिउँ। एकै दिनमा सबै कुरा सकिने कुरा हुँदैन। आशावादी भएर बस्नुपर्छ। नेपाल राष्ट्र बैंकले
केही दिन अगाडि केही समय अगाडि चाहिँ नै कन्ज्युमर प्रोटेक्सनको लागि केही सर्कुलरहरू जारी गरेको छ। त्यस अन्तर्गत महत्त्वपूर्ण सर्कुलर के हो भनेदेखि त्यो ऋणीको फोटो चाहिँ ननिकालिदिनु चाहिँ सामाजिक रूपमा अलि अप्ठ्यारो पर्न गयो भनेर हामीहरूले गर्न सक्ने नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट पोलिसीगत रूपमा गर्न सक्ने विषयमा के गर्न सकिन्छ भनेर हामी छलफल गरिरहेका छौँ। उहाँले नेपाल राष्ट्र ब्याङ्कले मार्च महिनामा डिजिटल पेमेन्ट महिनाको रूपमा घोषणा गरेको बताउनुभयो। पछिल्लो समय डिजिटल ब्याङ्कको अवधारणा विश्वभर विकास भइरहेको उहाँले बताउनुभयो। सहमुख देवराज घिमिरेले सहकारी क्षेत्र सञ्चालनका लागि छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। सहकारी तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतहरूको 2 दिने सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सहकारी क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले बचत तथा ऋण सहकारीसँग सम्बन्धित ऐन ल्याउन जरुरी रहेको बताउनुभयो। उहाँले सम्बन्धित सरकारवालाहरूले यस सम्बन्धी छुट्टै ऐनको व्यवस्था गर्न आवश्यक परामर्श र छलफल गरिरहेको उल्लेख गर्दै यस सम्बन्धी ऐनलाई संसदबाट पास गर्न आफूले निष्पक्ष रूपमा सहयोग गर्ने बताउनुभयो। उहाँले ऐन निर्माणका लागि राजनीतिक दल र सरकारसँग आवश्यक परामर्श गर्न सुझाव दिनुभयो। सहकारीमा वर्तमान अवस्थामा देखिएका समस्या र विगतका अनुभवहरू समेटेर ऐन निर्माण हुनुपर्ने सभामुख घिमिरेको भनाइ छ। उहाँले सहकारी ऐनमा 25 लाख सीमा तोकिए पनि संसदमा धेरै संशोधन प्रस्ताव आइरहेकाले थप सहयोग गरेर अघि बढ्न आफू तयार रहेको बताउनुभयो। यो क्षेत्रलाई नै सञ्चालन गर्नको लागि चाहिँ हामीले बचत तथा ऋण सहकारीसँग सम्बन्धित ऐन ल्याउनु जरुरी छ र यो ऐन ल्याउने तयारीमा तपाईँहरू लागिरहनु भएको छ, छलफल गरिरहनु भएको छ भन्ने सुनेको छु। त्यसबाट म व्यक्तिगत रूपबाट धेरै खुसी छु र म यसमा सहकार्य गरेर अगाडि लानुपर्छ र छिटै यो ऐन ल्याउनको लागि खास गरी राजनीतिक पार्टीका नेताहरूसँग छलफल चलाउनुहोस् तपाईँहरूले। उहाँले सहकारी क्षेत्र मार्फत समाजवाद उन्मुख अर्थतन्त्र र समाजवादी समाज निर्माण गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपालले अतिकम विकसित देशहरूको कोअर्डिनेसन ब्युरोको अध्यक्षको जिम्मेदारी पाएको छ। अतिकम विकसित राष्ट्रहरूको 5औं अन्तर्राष्ट्रिय सम्मेलन मार्फत नेपालले संयोजकको जिम्मेदारी पाएको हो। मार्च 5 देखि कतारको राजधानी दोहामा सुरु भएको सम्मेलनले नेपाललाई अतिकम विकसित राष्ट्रहरूको कोअर्डिनेसन ब्युरोको अध्यक्षको जिम्मेदारी दिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जानकारी दिएको छ। 1 महिनापछि संयुक्त राष्ट्रसङ्घमा एक समारोहबीच उक्त जिम्मेदारीको औपचारिक हस्तान्तरण हुनेछ। सम्मेलनमा नेपालले सन् 2026 सम्ममा अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा प्रवेश गर्ने प्रतिबद्धता दोहोर्याएको छ। नेपालले संयुक्त राष्ट्रसङ्घ, त्यसका निकायहरू र सबै विकास साझेदारहरूले नेपालको विकासशील राष्ट्रमा प्रवेशलाई सहज र सुनिश्चित बनाउन सहयोग गर्नुपर्ने आवाज उठाएको छ। अवस्था आजलाई कार्यक्रम अर्थ व्यापारमा यति नै। अर्को हप्ता विविध सामग्री सहित उपस्थित हुने रहन्छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।